कलेजोको धेरैवटा फङ्सन छ। हामीलाई थाहा छ कलेजो चाहिँ हाम्रो बडीको, हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो। यो चाहिँ एप्रोक्सिमेटली 1.5 केजीको जस्तो हुन्छ, किनभने यसको धेरैवटा फङ्सन्स छ। साँच्चै भन्ने हो भने कलेजोको चाहिँ हाम्रो शरीरमा 500वटा भन्दा पनि बढी फङ्सन छ। सानो सानो फङ्सन हेर्ने हो भने 500वटा भन्दा पनि बढी छ। तर यसमा मेजर फङ्सनहरूमा चाहिँ मेटाबोलिजम, जस्तै हाम्रो ग्लुकोजको मेटाबोलिजम, प्रोटिन मेटाबोलिजम, कार्बोहाइड्रेट मेटाबोलिजम, हामीले जति पनि खान्छौँ यो सबैलाई स्टोर गर्ने, मेटाबोलाइज गर्ने काम गर्छ। अर्को चाहिँ लिभरको चाहिँ डिटक्सिफिकेसन, हाम्रो जति पनि टक्सिन्सहरू हाम्रो पेटबाट हाम्रो शरीरमा जान्छ यसलाई डिटक्सिफाई गर्ने त्यो काम गर्छ। अरू भेरियस कजेस, अरू भेरियस कारणहरू हुन्छ, अरू धेरै फङ्सन्सहरू छ। मेजर फङ्सन्सहरू चाहिँ यही नै हो। स्टोरेज, न्युट्रिएन्ट्सहरूको स्टोरेज पनि लिभरमै हुन्छ।